लागि प्रिपेयर हुँदै छ। नमस्ते, आज बिहानको खानामा स्वागत छ हजुरहरूलाई है। हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा लागेको छ। असारको सबैले धान रोप्दै हुनुहुन्छ होला, धमाधम होला, हामी पनि धमाधमै छ होइन। हामी पनि सन्चै छौँ, धान रोप्दैछौँ। अनि आजको खानामा छ हाम्रो अनि के अरे गहुँको पिठो र कोदोको पिठो मिक्स गरेको ढिँडो, तिते करेलाको भुजिया, आलु र सोयाबिनको दाल अनि मुसुरीको दाल, यहाँ छ रागाको मासु, अनि छ पाली गाईको मही हामीसँग। ल भन्दैछु हजुर, धन्यवाद, वेलकम ब्याक टु बिएन ब्लग। स्वागत छ, आउनुहोस् तपाईँहरू सम्पूर्णलाई। हामी हाम्रो च्यानलमा चाहिँ दुई तिन दिन भयो छुटेको। हामी अहिले खेत रोप्दैछौँ अनि म चाहिँ हली हो, यिनी भान्से अनि रोपार, त्यसैले गलेर थकित्त भएर उहाँ जोतेर खाना खान आइन्छ अनि कतिखेर खानासँग भेट हुन्छ भन्ने ध्याउन्नमा हुन्छ अनि हतार हतार बसेर खाना खाइहालिन्छ। तपाईँहरूले हामीलाई धेरै भयो बिएन ब्लगमा नदेख्नु भएको, आज आइपुगेका छौँ। हामी अब यो सिठो पिठो अनि ढिँडो रोटो खाएर पेट भर्छौँ। तपाईँहरू हामीले खाएको हेरेर मजा लिनुहुनेछ भन्ने आशा राखेका छौँ। अब हामी खाना सुरु गर्छौँ। ल पुवाली गाईको मही, ए कस्तो पनि भएन चाहिँ, अन्त साह्रै अमिलो होला भने त तितो मात्रै लाग्छ। ल गहुँ र दोर्पाको कोदोको पिठो मिक्स ढिँडो अनि यो अस्ति बिहिबार त्यो पानीले तितो भयो मैलाले, मलाई चाहिँ कुखुराको खाना मन थियो, माइलो नातिले घुमाई फिराई घरि रियागा भन्छ, घरि भैँसी बफेल्लो भन्छ अनि बफेल्लोको हाडखोड बेलुकी खेरि ल्याएको ल्याएको अनि जोख्दा जोख्दै डेढ किलो ढिँडो र आलुको दाल घटीमा त के मन मान्थ्यो र। ल ल्याएर जम्मै पकाएको त्यहाँदेखि उब्रेको राखेको फ्रिजमा अनि खेताला लगाएपछि मासु ल्याउनु पऱ्यो, कुखुराको मासु ल्याउँदै पकाउँदै खुवाउँदै गरेर रहेको थियो, आज चाहिँ हामी मात्रै त्यही भएर निकालेर तताइदिएको। बिस्तारी यिनीहरूले कहाँ काम नपाएको, त्यहाँ माथि राख्नु हो ती, कहाँ लगेको वहाँ पानीको ए घाम अह
그러네. 한번 लाइन गयो क्या तल मोटर चलाए है साथीहरु खाई अगाउनु चाटी मोटाउनु पुर्खाहरुले भनेको उखान मिठो भएको छ चाहिँ
मिठो र ठिक ठिक भएपछि भएपछि मिठो पनि एकरास हो भने अनि कोले चाटी रहन्छ हो यस्तो लाग्छ परदेशमा सुनै सुनको फल्छ गाई गोठ ढले सरी सारा जीवन ढल्छ मलाई म अलिक निकै उरण ठेउला हुँदाखेरि अनि गोपाल योञ्जन अनि नारायण गोपाल अम्बर गुरुङ अनि बुलुम कारुङ गीत रच्ने अनि त्यसरी नै गीतमा रङ्ग भर्ने तरङ्ग भर्ने सङ्गीत अनि मलाई लाग्थ्यो त्यो बेलामा अब त गीत लेख्ने शब्दहरू पनि सकिन्छ होला जस्तो लाग्थ्यो सङ्गीत पनि सकिन्छ होला जस्तो लाग्थ्यो तर होइन रहेछ अहिले त यहाँदेखि हुँदै हुँदै पोखिएर घामका झुल्का भरि सङ्गारमा देखि अहिले राई माइलाले गाउँ छोड्यो रे फर्क भनिदेऊ न भन्ने अहिले अत्याधिक चर्चामा आइरहेको नयाँ गाउँ आएको बाटो गीत सङ्गीतहरू समय र मान्छेको परिस्थितिसँग समय अनि हाम्रो परिस्थितिसँग हाम्रो जीवनसँग गाउँको जीवनसँग गाउँको परिवेश देशको परिवेश अवस्था सुहाउँदो कवियरले कविहरूले कतै कतै गफ गरेको सुन्दा फुर्नुपर्छ फुर्ने भन्ने चाहिँ एउटा शब्द छ त्यो शब्द चाहिँ वास्तवमा हो रहेछ फुर्नु पर्दो रहेछ के विषयमा उठान गर्ने गाउँको विषयमा उठान गर्ने देशको विषयमा उठान गर्ने अर्थनीतिको विषयमा उठान गर्ने कृषिको विषयमा उठान गर्ने यी धेरै चिजहरू हुँदो रहेछ र कविहरूले बेला बखतमा हिरा चुन्नु हुँदो रहेछ श्रवण मुकारुङ 62-63 को आन्दोलन ताका विषय नगर्चीको बयानको कविता आन्दोलन सडकमा भइरहँदा सडकमा वाचन गरेर ख्याति प्राप्त गरेका कवि अहिले गाउँ आएको बाटो उहाँले हो गीत लेखेर कथा लेखेर फेरि ख्याति कमाए उमेरले मभन्दा भाइ नै हो अब यसै मार्फत परिचय नै भन्नुपर्दाखेरि मेरो
माइला मामा घनश्याम किरात को छोरा जेठा श्रवण मुकारुं जे होस् बेला बखतमा आएका यस्ता रचनाहरू सृजनाहरूले धेरैको मन छोएको छ मन जितेको छ हामी पनि मेलापाततिर धाउँदै धाउँदै मेलापातमा एकैछिन छहारीमा सुस्ताएको बेला हामी पनि गुनगुनाउँछौँ आनन्द लाग्छ साथीहरू तपाईँहरूलाई पनि हामीलाई जस्तै लाग्दो हो किनभने मन त मनै हो सबैको मन हो तपाईँहरूलाई कुन बेला लाग्छ हामीलाई कुन बेला लाग्छ फरक फरक लाग्छ लाग्नु चाहिँ तर लाग्छ भन्ने मैले बुझेको छु मेरो बुझाइ ठिकै होला भन्ने आफूलाई लाग्छ तपाईँहरूलाई कस्तो लाग्छ अनि हामी चाहिँ अहिले कामको सिलसिलाले हामी मध्य बर्खामा छौँ किनभने हामीले रोप्नुपर्ने खेत झन्डै झन्डै आधी रोप्यौँ अब आधी चाहिँ यो हप्ताभित्र रोप्ने मकै छरेको थियो मकै छरेको ठाउँमा घाँसहरू छट्टन नै उहाँदेखि घाँसहरू अलिअलि चाहिँ ल्याइयो अरू चाहिँ ती जोतेर पानी बोरिङ छ बिस्तारै बिस्तारै चलाउँदै झारपातहरू मजाले कुहाएर ती मल बनाउने अनि मात्रै रोप्ने भन्ने चाहिँ हाम्रो योजना छ त्यही योजना अन्तर्गत आज दुईवटा अब पाहाडतिर हो भने गरा यहाँ कोला भनिन्छ त्यो यताको भाषामा गजार भनिन्छ गजार अब चाहिँ बाँझो चास अनि गजार त्यो एकैचोटि दुईवटा दुई चास जोतेर अर्को उसमा चौकी दल दिएपछि र पानी भएपछि एकैचोटि अब दुई तिन दिन कुहाएर घटीमा तिन दिन चार दिन कुहाएर अनि त्यति बेला चाहिँ रोप्न योग्य हुन्छ अनि रोप्छौँ अरू केही छ केही छैन बाटो हेरे हुन्छ म त आउँदैछु माफ रहो सानो कुरा साथी ल्याउँदैछु साथी ल्याउँदैछु कस्तो साथी भन्नु होला तराईको मान्छे कलेजोमा पोको पारी लैजाऊ पहाड भन्छे मैले त म चाहिँ हाम्रो चाहिँ उल्टो म चाहिँ तराई अलिक छिटो झरेको यिनी चाहिँ पाहाडमै दिन मैले त पाहाडको मान्छे पो चाहिँ तराईतिर झारेँ पोको पारेर झन्नै झन्नै 40 पुग्न लाग्यो हाम्रो जोडी बाँधेको पनि असार 7 गते 40 पुग्यो क्या र असार 7 गते हाम्रो साँच्ची वर्षगाँठ थियो हामीले त्यस दिन जोडी बाँधेका थियौँ यो 40 वर्षसम्म म जस्तो स्वभावको मान्छे यिनले धानेकोमा यिनलाई मुरी मुरी धन्यवाद पनि आजको भिडियो मार्फत भन्न चाहन्छु र धेरै उत्तर चढाव धेरै हरेक चिजको अभाव के गरिएन के गरेनौँ हामी दुईले अहिले अहिलेको सफलता त्यो हिजोको हाम्रो परिश्रमले हो भन्ने हामीलाई लाग्छ अब तपाईँहरू कति नयाँ हुनुहुन्छ कतिले हामीलाई भर्खर चिन्दै हुनुहुन्छ हामीलाई जसले अगाडिदेखि चिन्दै हुनुहुन्थ्यो
हामी लाई देख्नु भएको मान्छेहरूले छुट्याउन सक्नुहुन्छ भन्दै आजको खानपिनको बसाइको बिट मार्न चाहन्छौँ। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, जसरी बस्दै आउनुभएको छ, एकदम स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला, अनि थोरै थोरै हरदम हरपल हरक्षण खुसी रहने प्रयत्नमा लाग्नुहोला भन्दै बिदा माग्यौँ। नमस्कार, बाई बाई।